यदि मैले कहीँ कतै गल्ती गरेछु भने माफ दिने होला तर मैले जान जानी गल्ती केही गरेको छैन र अस्तिको कुरामा पनि पत्र केही पनि छैन हल्लाको पछि चाहिँ लागेको देखेर चाहिँ मलाई अलिकति अचम्म लागिरहेछ किनभने नेपाली मनोरञ्जन दुनियाँ गसिपमा रमाउँछ कलाकार सम्बन्धदेखि परिश्रमीका खबरले दैनिक जसो सञ्चार माध्यम रङ्गिन्छन् महिला र पुरुष कलाकारले एकसाथ काम गरेपछि उनीहरूबीच प्रेम सम्बन्धको चर्चा चल्नु नौलो पक्कै होइन कतिपय अवस्थामा त चलचित्र निर्माताले चलचित्रको प्रचारका लागि कलाकारबीच प्रेम सम्बन्ध रहेको चर्चा चलाइदिन्छन् केही समयबाट नेपाली चलचित्र तथा म्युजिक भिडियो बजारमा मोडल पल शाह र गायिका तथा मोडल समीक्षा अधिकारी बीचको प्रेम सम्बन्धको चर्चा रहेको थियो पल र समीक्षाको सम्बन्धको बारेमा भने पलले यतिखेरसम्म उनीहरूको सम्बन्धको विषयमा केही पनि बताएका छैनन् पलले बजारमा चलेका हल्लाहरू सबै गलत भएको र समीक्षा आफ्नो फ्यान भएको जवाफ दिँदै आएका थिए पल समीक्षाले पनि पल शाह जस्तो स्टार कलाकारसँग काम गर्न पाउनु आफ्नो लागि अवसर भएको धारणा राखेकी थिइन् चलचित्र बजारमा समीक्षा र पलबीच बिहे नै गर्ने सम्झौता भएको समेत चर्चा चलेको थियो यो हल्लाबारे उनीहरू स्वयं पनि जानकार थिए केही महिना यता पल र समीक्षा नजिक भएको कुरा दुईमत पक्कै पनि छैन पोखरादेखि सुरु भएको पल र समीक्षाको निकटताको चर्चा चितवन हुँदै काठमाडौँसम्म आइपुग्दा सार्वजनिक भएको थियो केही मिडियामा सम्बन्धको चर्चा पहिले भएसँगै समीक्षाले लामो स्ट्याटस लेख्दै पलसँगको प्रेम सम्बन्धी हल्ला कपल कल्पित भएको बताएकी थिइन् यस्तो थियो उनको पहिलेको त्यो स्ट्याटस समीक्षाले लेखेकी थिइन् पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडेर हुँदै नभएको कपल कल्पित समाचारहरू आएका छन् समाचारमा मेरो र पलजीको सम्बन्धलाई तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन् जसले मेरो चरित्र हत्या भएको छ यसका साथै पलजीको करियरमाथि आज आउने किसिमको सस्तो प्रचारबाजी गरिएको छ यसो नगर्नका लागि म अनुरोध गर्दछु समीक्षाले बताएकी थिइन् यस्ता समाचारले आफूहरूलाई सामाजिक र चारित्रिक रूपमा निकै नै असर पुर्याएको पनि उल्लेख गरेकी थिइन् पलले आफूलाई अभिभावकको हिसाबले माया गर्ने गरेको बताउँदै समीक्षाले आफू उनको फ्यान भएको समेत उल्लेख त्यो अभिव्यक्तिमा बताएकी थिइन् तर अहिले भने फेरि केही समय अगाडि दिएको त्यो अभिव्यक्तिलाई लिएर अहिले पूर्ण एउटा स्ट्याटस मार्फत पुरानो स्ट्याटस लेख्न कसैको दबाब रहेको जस्तो देखिन्छ समीक्षाको हालको फेसबुक वालमा हालेको स्ट्याटस हेर्दा उनले लेख्दछिन् म लामो केही भन्दिन 24 अक्टोबर 2021 मेरो फेसबुक वालमा लेखिएको यो स्ट्याटस वास्तविकता भन्दा धेरै नै टाढा छ जुन कसैको अनुनयमा लेखेको थिएँ अब समय आउँदैछ यथार्थ खुलाउनेछु आखिर के त्यो समयमा हावा चलेरै पात हलिएको थियो त आखिर यथार्थ के हो त यदि यी दुई प्रेम सम्बन्धमा थिए भने पहिले किन गरे एक अर्कालाई बचाऊ आखिर के खुलाउन चाहन्छन् समीक्षा त्यो भने हेर्न बाँकी छ जुन गसिप आयो अहिले मार्केटमा त्यसले चाहिँ हुन्छ नि मलाई अति नै हुन्छ नि नराम्रो फिल गरिरहेछ जुन अब हल्लाको पछि चाहिँ लागेको देखेर चाहिँ मलाई अलिकति अचम्म लागिरहेछ किनभने मैले सुनेको तर कति कुरा सुनिन्छ नि त कति कुराहरू अब सुन्ने बित्तिकै हामीले चाहिँ यो हो नै भनेर चाहिँ हुन्छ किटाएर चाहिँ यो हो भनेर चाहिँ उहाँ कहिले पनि भनिदिनु हुन्न जस्तो लाग्छ जस्तो स्कुलमा हामीले पढ्दाखेरि या गाउँमा या हामी अहिले पनि साथीभाइसँग कसलाई जिस्काएर ए त्यो त्यस्तो भयो अरे भन्ने बित्तिकै हो र भनेर चाहिँ जस्तो कागले कान लिएर गयो भने कागको पछि भाग्ने कि कान आफ्नो कान पक्रने समात्ने होइन म हो फर्स्ट पर्सन समीक्षाजी हो हाम्रो समीक्षा अधिकारी हो सेकेन्ड पर्सन या ऊ फर्स्टमा या म सेकेन्ड पर्सन हो सो हामीलाई चाहिँ सोध्दै गयो भन्थ्यो होइन जे पनि तपाईँलाई केही डाउट भयो या कुनै लेख्नु छ भने चाहिँ कुनै हेडलाइन बनाउनु छ भने चाहिँ जहाँ पनि मेरो मात्रै होइन कि जता पनि फर्स्ट पर्सनलाई चाहिँ एउटा हुन्छ नि अथेन्टिक एउटा न्युज चाहिँ लेख्नु होला भन्न चाहन्छु सोध्नु होला इफ गलत छ भने गलत नै भन्नु होला लेख्नु होला गाली गर्नुहोला तर एकदमै हुन्छ नि आत्मा नै रुने गरी चाहिँ नलेखिदिनु होला त्यसले गर्दाखेरि कतिले सहन सक्छ कतिले नसहन सक्छन् होइन अब अनि त्यो कुराहरूले चाहिँ एकदम ध्यान दिनु होला सो त्यो मनोमानी तरिकाले चाहिँ कुनै पनि बिना स्रोत
तपाईँले न्युज चाहिँ नलेखिदिनु होला आगामी दिनमा कसैको पनि एक एक आखर सोध्नु होला सोधिदिनु होला के हो त यो कुरा यो सुनिरहेको छु जस्तो मैले सुने अब के पनि जे पनि सुन्छ हामी अब जस्तो ध्वस्त हुँदैछ पृथ्वी भन्ने कुरा सुनिरहे या मैले यहाँ पोखरामा छु अहिले अब काठमाडौँमा र इभन जस्तो के थियो अब बिना स्रोतको कुरा र मनोमानीको कुरा थियो होइन र अनअथेन्टिक र अथेन्टिक कुरा भइरहेको थियो अथेन्टिक न्युजहरू चाहिँ लेखेको राम्रो होइन एउटा चाहिँ अथेन्टिक एउटा भइदियो भने चाहिँ सबै कुराहरूलाई सबैलाई इजी हुन्छ तपाईँहरूलाई सोध्नेलाई पनि इजी भयो बुझ्नुभयो लेख्न पनि इजी भयो तपाईँहरूलाई र त्यो स्रोत चाहिँ तपाईँको फर्स्ट पर्सन र सेकेन्ड पर्सनको हुनु पऱ्यो कि मेरो हुनु पऱ्यो या अर्को एकजनाको हुनु पऱ्यो होइन यसमा चाहिँ समीक्षाको हुनु पऱ्यो कि मेरो हुनु पऱ्यो कुरा चाहिँ र उहाँलाई सोद्धाखेरि एन्सर पाइहाल्थ्यो या मलाई सोद्धाखेरि एन्सर पाउनुहुन्थ्यो तपाईँ लेख्नुभन्दा पहिला तर उहाँले गरिदिनु भएन कति अब नाम नलिउँ अहिले त्यो अब त्यसको ब्याकग्राउन्डको काम भइरहेछ के गर्ने कस्तो गर्ने उहाँलाई भेट्ने कि सल्लाह दिने या के गर्ने तर जे भयो भने जुन साइटले लेख्नु भएको छ जुन जुन अनलाइनले लेख्नु भएको छ त्यो लेख्दा चाहिँ तपाईँहरू जस्तो ठुलो अनलाइनहरूले चाहिँ मलाई सोध्दै भए हुन्थ्यो कि या समीक्षाजीलाई सोध्दै हुन्थ्यो या यही नै हो दुईजना बाहेक अरू कोही छैन स्रोत तपाईँको अनि त्यो स्रोत चाहिँ तपाईँले कहाँदेखि पाउनुभयो कसले भन्यो लेख भनेर होइन र त्यही त मैले अघिको कुरा गर्दै थिएँ इभन प्रकाश दाईसँग मेरो कुरा भएको थियो दाई उहाँले सोध्नु भएको थियो उहाँले सोध्नुभयो अनि चाहिँ दाई जे हो त्यही हो दाई छैन दाई केही भएको छैन दाई यो कुरा अनि उहाँले भन्नुभयो होला मलाई पनि त अनि खुस खाएको कुरा आएको छ नि भन्नु उहाँले दाई तपाईँले खानु भएको छ त मसँग उहाँ सोध्यो मैले क्वेसन गरेँ अनि छैन भाइ ओ दाई छैन भने यो कुरै नै यो टपिकै केही पनि होइन दाई यो गसिप मात्रै हो यो एउटा गिरोह लागिरहेछ एउटा टिम लागिरहेछ त्यो पनि हामीले बिस्तारै फ्ल्यास गरौँला एउटा टाइम आयो भने गर्नु पऱ्यो भने को हो त उनीहरू सायद हामी रिसर्चमै छौँ अहिले को को लागिरहेछ किन लागिरहेछ भनेर अलि हामी पनि त्यो बिना प्रमाण चाहिँ बोल्नु नमिल्ने भएर चाहिँ बोलेको छैनौँ र एउटा गिरोह नै लागिरहेछ अरे होइन छ नै र धम्कीहरू आउँछ कहिलेकाहीँ होइन यो गरिदिन्छु त्यो गरिदिन्छु उसलाई त म हुन्छ नि जिरो बनाइदिन्छु होइन यो इन्डस्ट्रीबाट म हटाउँछु अनि जस त्यो टाइपको कुराहरू चाहिँ सुनिरहेको छु मैले केही छैन तपाईँलाई थ्याङ्क यू ए सोचिदिनु भयो र केही छैन राम्रो काम गर्ने होइन सत्यको जहिले पनि जित हुन्छ म सत्यको पथमा हिँडिरहेको छु र तपाईँ दर्शकको लागि प्लिज मैले चाहिँ हजुरको खुसी पार्नलाई र हजुरको मलाई चाहिँ हजुरको इज्जत नै मेरो इज्जत हो र मेरो इज्जतमा हजुरको इज्जत हो तर तपाईँहरूलाई चाहिँ मैले कहिले पनि डाउन फिल गर्दिनँ भनेको थिएँ पहिला पनि र गर्ने छैन पनि र एकछिन भाइ अलिकति लाइट बढाउनु पऱ्यो ओके र त्यो कुराहरू जस्तो त्यो चिजहरूले गर्दा चाहिँ त्यस्तो हुँदा हुँदै पनि रेका कुरा पछि नलागौँ रे भन्दा भन्दै अब त्यही त मैले भने नि अब उसले यो गरेँ रे भनेपछि मैले उसको पछि भएन नि जस्तो अब मानव इभन जोसुकै भने मेरो घरको साइडको मान्छेको छोरा जन्मियो रे भन्ने बित्तिकै म दौडिएर छोरालाई गिफ्ट किन्नु त भएन होइन सोध्नु पऱ्यो उहाँको बुवालाई साथीलाई तपाईँको छोरा जन्म्या हो त्योहरू चाहिँ त्यो एउटा चाहिँ हुन्छ नि अप्रुभ्ड एउटा चाहिँ बिना प्रमाण चाहिँ कसैले पनि नबोलिदिनु होला भन्न चाहन्छु